हेलो फ्रेन्ड्स, आज हामी हेर्न गइरहेका छौँ हामी कुनै पनि फोल्डर वा डकुमेन्टलाई कसरी हाइड र अनहाइड गर्न सक्छौँ। सपोज मेरो यो डेस्कटपमा यो न्यू फोल्डर छ, यसलाई हाइड कसरी गर्ने त्यसको हामी कमान्ड प्रम्प्ट खोज्छौँ। रनमा गएर cmd लेखेर इन्टर गरौँ। हामी डेस्कटपभित्र जाउँ, cd डेस्कटपभित्र के छ त्यो हेर्नको लागि हामी dir इन्टर गरौँ। हेर्न सक्छौँ यहाँ न्यू फोल्डर भन्ने छ। अब हामी यसलाई हाइड गर्न गइरहेका छौँ। त्यसको लागि हामी अब एट्रिब कमान्ड युज गर्छौँ। एट्रिब फोल्डरको नाम +h इन्टर। अब हामी यहाँ हेर्न सक्छौँ यो न्यू फोल्डर हाइड भइसकेको छ। अब हिडन फाइललाई कसरी हेर्ने? हिडन फाइललाई हेर्नको लागि हामी dir/a लेख्छौँ, इन्टर। हेर्न सक्छौँ हिडन फाइल यहाँ न्यू फोल्डर जुन यहाँ डेस्कटपमा देखाइरहेको छैन त्यो हामी यहाँ हेर्न सक्छौँ। अब यसलाई अनहाइड कसरी गर्ने त? त्यसको लागि हामी एट्रिब नाम -h हेर्न सक्छौँ यो न्यू फोल्डर फेरि आइसकेको छ। अब GUI बाट कसरी गर्ने त? यो फोल्डरमा गएर राइट क्लिक गरौँ, प्रोपर्टिजमा यहाँ हेर्न सक्नुहुन्छ हिडन छ, यसमा टिक गरौँ, अप्लाई गरौँ। हेर्न सक्नुहुन्छ यो हाइड भइसकेको छ। अब अनहाइड गर्नको लागि अनटिक गरौँ, अप्लाई गरौँ, ओके, यो अनहाइड भइसक्यो। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला च्यानलमा। हेलो फ्रेन्ड्स, आज हामी सिक्छौँ हामी युट्युब फेसबुकहरू कसरी आफ्नो कम्प्युटरमा ब्लक गर्न सक्छौँ। सबभन्दा अगाडि हामी रन खोलौँ। रनमा गएर नोटप्याड। अब यसलाई रन एज एडमिनिस्ट्रेटर गर्नुपर्छ। त्यसको लागि सर्टकट हो Ctrl+Shift+Enter। प्रेस गरौँ। अब यहाँ फाइलमा गएर ओपन। अब हामी जान्छौँ सीमा, सी ड्राइभमा। सी ड्राइभको विन्डोजको भित्र सिस्टम 32 मा सिस्टम 32 को भित्र ड्राइभर्स भन्ने फोल्डरमा जान्छौँ। ड्राइभर्स, यसमा etc को भित्र जान्छौँ र यहाँ अल फाइल्स गर्छौँ। हामी हेर्न सक्छौँ यहाँ पोस्ट फाइललाई सिलेक्ट गरेर ओपन गर्छौँ। अब हामीलाई मान्नुहोस् फेसबुक ब्लक गर्नु छ भने हामी यहाँ लेख्छौँ 127.0.0.1 यो हाम्रो लोकल होस्टको एड्रेस हो। अब जुन वेबसाइट ब्लक गर्नु छ त्यसको URL यहाँ हाल्छौँ, जस्तै www.facebook.com र यसलाई गर्छौँ हामी सेभ। यो सेभ गरिसकेपछि अब हामी आफ्नो ब्राउजरतिर जाउँ। यहाँ गएर अब हामी फेसबुक खोलेर हेरौँ। फेसबुक हेर्न सक्नुहुन्छ फेसबुक ब्लक भइसकेको छ। अब यसलाई अनब्लक गर्नको लागि के गर्ने त? यो जुन लेखा छौँ यसलाई हामी यहाँ हटाइदिउँ र सेभ गरिदिउँ। सेभ। फेरि हामी आफ्नो ब्राउजर खोलौँ, फेसबुक हेर्न सक्नुहुन्छ अब यो खोलिरहेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला च्यानलमा। हेलो फ्रेन्ड्स, आज हामी सिक्छौँ हामी आफ्नो कम्प्युटरलाई कसरी फास्ट गर्न सक्छौँ। रनमा जाउँ र यहाँ लेखौँ रिसेन्ट, इन्टर। यहाँ भएको सबै फाइललाई Ctrl+A सिलेक्ट गरेर डिलिट गर्छौँ। फेरि रन खोलौँ, त्यहाँ लेखौँ टेम्प, इन्टर। सबै सिलेक्ट गरेर डिलिट गर्छौँ।
कन्टिन्यू गरौँ, क्यान्सल गरिदौँ, फेरि रनमा गएर प्रिफेच लेखौँ, PREFETCH प्रिफेच, पर्मिसन दिँदैनौँ, कन्ट्रोल A ले सबै सिलेक्ट गरेर डिलिट गरिदौँ, स्किप, फेरि रनमा जाउँ, पर्सेन्ट 10% लेखौँ, सबै फाइललाई सिलेक्ट गरौँ, सिफ्ट डिलिट, इन्टर, स्किप, अब यहाँ नोटिफिकेसनमा क्लिक गरौँ, यहाँ अल सेटिङ्समा, यहाँ अल सेटिङ्समा गएर अब हामी स्टोरेज लेखौँ, स्टोरेज, यहाँ हेर्न सक्नुहुन्छ टर्न अन स्टोरेज सेन्स, यहाँ क्लिक गरौँ, यदि तपाईकोमा यो अफ छ भने यसलाई अन गरिदिनु होला हैन। त्यसपछि यहाँ सर्च बारमा गएर गेम मोड लेखौँ, गेम मोड, यहाँ हेर्न सक्नुहुन्छ टर्न अन गेम मोड छ, क्लिक गरौँ, यदि तपाईकोमा यो अन छ भने यसलाई अफ गरिदिनु होला। हस्त साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल। हेलो फ्रेन्ड्स, आज हामी सिक्न गइरहेका छौं हामी फोल्डरलाई लक अथवा पासवर्ड प्रोटेक्टेड कसरी गर्न सक्छौं। त्यसको लागि एउटा फोल्डर बनाऊ, न्यू फोल्डर नै नाम राखिन्छ। अब यसको भित्र एउटा डकुमेन्ट बनाइदिउँ, टेक्स्ट डकुमेन्ट बनाइदिन्छु, टेक्स्ट डकुमेन्ट। अब यसलाई पासवर्ड प्रोटेक्टेड कसरी गर्ने, यसमा राइट क्लिक गर्ने, यहाँ हेर्न सक्नुहुन्छ एड टु आर्काइभ छ, यसमा क्लिक गर्ने, यहाँ सेट पासवर्डमा क्लिक गर्ने, पासवर्ड हाल्ने, ओके ओके गर्नुभन्दा अगाडि यहाँ हेर्नुस् इन्क्रिप्ट फाइल नेम्स, यसमा टिक गर्नु होला, ओके, यहाँ पनि ओके। यहाँ हेर्न सक्नुहुन्छ एउटा र्यार फाइल यहाँ बनेको छ। अब हामीलाई हाम्रो पुरानो फोल्डर चाहिँदैन, यसलाई डिलिट गर्दै जानु हुन्छ। अब यसलाई खोल्यो भने पासवर्ड माग्छ, आफूले सेट गरेको पासवर्ड यहाँ हालेर ओके गर्नु होला। हामी यहाँ हेर्न सक्छौं हामीहरुको न्यू फोल्डर यहाँ छ र यसको भित्र हाम्रो टेक्स्ट डकुमेन्ट पनि यहाँ छ, यसलाई हामी ओपन गर्न सक्छौं। सो यसरी हामी आफ्नो फाइल अथवा फोल्डरलाई पासवर्ड प्रोटेक्टेड गर्न सक्छौं। सो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल। हेलो फ्रेन्ड्स, आज हामी हेर्न गइरहेका छौं हामी आफ्नो ल्यापटपको या कम्प्युटरको आईपी एड्रेस कसरी हेर्न सक्छौं। त्यसको लागि हामी खोलौं कमान्ड प्रम्प्ट, विन्डोज आर रन खुल्छ, सीएमडी लेखौं, इन्टर गरौँ। अब यहाँ हामी कमान्ड युज गर्न गइरहेका छौं आईपी कन्फिग, इन्टर। अब यहाँ मैले वाइफाई युज गरिरहेको छु, त्यही भएर यहाँ वायरलेस ल्यान्ड एडाप्टर वाइफाईमा हेर्न सक्नुहुन्छ IPv4 एड्रेसमा 192.168.1.72 यो भनेको हामीहरुको आईपी एड्रेस हो। हस्त साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गर्नु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल। हेलो फ्रेन्ड्स, आज हामी सिक्न गइरहेका छौं हामीले आफ्नो ल्यापटप या कम्प्युटरको म्याक एड्रेस कसरी हेर्ने। त्यसको लागि विन्डोज आर कमान्ड प्रम्प्ट खोल्ने, हामी एउटा कमान्ड युज गर्छौं जसको नाम हो गेट म्याक /v वर्बसको लागि, इन्टर। मैले यहाँ वाइफाई युज गरिरहेको छु, त्यही भएर मेरो फिजिकल एड्रेस यानी म्याक एड्रेस यो हो। हस्त साथीहरु, यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला, लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।